दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट फर्केपछि कुन्नी कस्तो शक्ति प्राप्त गरेर आउनु भएको छ, अनौठो देखिन थालेको छ। हेर्नुस्, प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकारले गाउँले जनतामाथि गरिरहेको यो बर्बरतापूर्ण दमनलाई तपाईँ के भन्नुहुन्छ? गाउँले महिलाहरू, लघुवित्तहरूबाट पीडित महिलाहरू सडकमा आएर धरना दिन किन बाध्य भए? किन आन्दोलित भएर तप्तपाउँदो घाममा सडकमा बस्न बाध्य भए? यो गम्भीरतातर्फ सरकारको ध्यान पुग्नुपर्ने र उनीहरूको समस्या सम्बोधन गर्नुपर्ने ठाउँमा प्रहरीले लाठीचार्ज गरेर लछार पछार गरेर महिलाहरूमाथि गरेको यो बर्बरतापूर्ण दमनले सङ्केत के गर्छ? यो देशमा मान्छेले राज गरिरहेको छ कि राक्षसले राज गरिरहेको छ? राक्षस एउटा किम्बदन्तीको मनुवा मानिन्छ, तथापि राक्षस चरित्रलाई राजनीतिमा पनि प्रयोग गर्ने गरिन्छ। कहिलेकाहीँ यो राक्षसी राज भएको मुलुक हो भन्न कति पनि हिचकिचाउनु पर्ने अवस्था छैन। चाहे प्रचण्डमाथि यो आरोप थोपरियोस्, चाहे नारायण काजी श्रेष्ठमाथि यो आरोप थोपरियोस्, अथवा यो सत्ता गठबन्धनका 10वटै दलहरूमाथि यो आरोप किन नथोपरियोस्। अर्को दुर्भाग्यपूर्ण कुरा के छ भने प्रतिनिधि सभाको बैठक चलिरहेको छ, राष्ट्रिय सभाको बैठक चलिरहेको छ, त ती बैठकहरूमा यो जङ्गली राजको, महिलाहरूमाथि भएको यो ज्यादतीको, महिलाहरूमाथि भइरहेको यो लछार पछारको, लघुवित्तबाट महिलाहरू कसरी पीडित भइरहेका छन् भन्ने अवस्था बारेमा संसदमा गहन छलफल हुनुपर्ने, त्यसतर्फ भइरहेको छैन। चुपचाप छन् सांसदहरू। सांसदहरूलाई यिनै महिलाहरूले जिताएर संसदमा पठाएका होइनन् र त्यो सांसदहरूले यी महिलाहरूको पीडा किन देख्न सकेनन्? यो गत असार 7 गतेको घटना हो। 7 गते घटना भयो, हिजो 8 गते बित्यो। 7 गते संसदमा आवाज उठ्नुपर्ने, नभए हिजो आवाज उठ्नुपर्ने, तर संसद मौन छ, सांसदहरू मौन छन्, सरकार मौन छ। यी महिलाहरूले न्याय कहाँ पाउने? न्याय माग्न कहाँ जाने? लघुवित्तहरूको ज्यादतीका विरुद्ध उनीहरू प्रमुख जिल्ला अधिकारीकोमा उजुरी गर्न गए, सुनवाई हुँदैन। प्रहरीकोमा उजुरी गर्न गए, सुनवाई हुँदैन। अन्य विभिन्न निकायहरूमा उजुरी गर्न गए, सुनवाई हुँदैन। नियामक निकायहरूमा गएर उजुरी गर्दाखेरि पटक्कै सुनवाई नभएपछि उनीहरू सडकमा तप्तपाउँदो घाममा आन्दोलित हुन महिलाहरूलाई रहर हो कि बाध्यता हो? यो मान्छेको राज भएको मुलुक हो भने निश्चित रूपमा यो महिलाहरूको पीडा बुझ्दछ र पीडालाई सम्बोधन गर्ने प्रयास पनि गर्दछ। राक्षसको राज हो भने भन्नु केही छैन। जे भइरहेको छ यो राक्षसको राजमा मात्र हुने गतिविधिहरू भइरहेको छ। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनौँ अथवा अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठ भनौँ, उहाँहरू कम्युनिस्ट आन्दोलनबाट खारिएका नेताहरू हुनुहुन्छ। यही निर्देश गरेको थियो उहाँहरूलाई मार्क्सवादले। मार्क्सवाद, लेनिनवाद र माओवादले यही प्रशिक्षण दिएको थियो उहाँहरूलाई। सर्वसाधारण जनताका विरुद्ध, शोषण थिचोमिचोमा परेका जनताका विरुद्ध यही किसिमको निर्ममतापूर्वक दमन गर्नु भनेर मार्क्सवादले प्रशिक्षण गरेको थियो। यसैको निम्ति समाजवादी मोर्चा बनेको हो, यसैको निम्ति कम्युनिस्ट नेतृत्वको सरकार बनेको हो। योभन्दा निर्लज्जताहरू केही पनि हुन सक्दैन। कम्युनिस्ट आवरणमा बसेर दक्षिणतिरको छिमेकी मुलुकको खटनपटनमा काम गर्ने दलालहरू, जसले यो देशमा दक्षिणतिरको छिमेकी मुलुकको स्वार्थमा नागरिकता विधेयक पारित गरेका छन्, अवैधानिक तरिकाले प्रमाणीकरण गरेका छन् र त्यो विधेयकको आडमा विदेशी नागरिकहरूलाई, सीमा पारीका नागरिकहरूलाई नेपाली नागरिकता वितरण गर्ने दुस्साहस गरिरहेका छन्। प्रत्येक वर्ष यो क्रम बढ्दै गइरहेको छ। यो क्रम बढ्दै जाने एकातिर, अर्कोतिर वास्तविक नेपाली नागरिकहरूको यो दुर्दशा गराउने, पीडितहरू कहाँ गएर न्याय माग्ने? सहकारीबाट त्यत्तिकै पीडित छन्, लघुवित्तबाट त्यत्तिकै पीडित छन्, ब्याङ्कहरूबाट त्यत्तिकै पीडित छन्। यिनीहरूको पीडा सुन्ने कसले? कम्युनिस्ट नेतृत्वको सरकार
भन्दै आएको सरकारले नसुन्ने हो भने अरू कसले सुन्ने हो? यो गम्भीरतातर्फ समाजवादी मोर्चामा आबद्ध भएका 4वटा राजनीतिक दलहरूले सोच्नुपर्छ। गम्भीर बनेर नसोच्ने हो भने यो पतनको बाटो हो। पतनको बाटोबाट तपाईहरुलाई कसैले पनि रोक्न सक्दैन। जनता विरुद्ध दमन गर्ने, महिलाहरू विरुद्ध दमन गर्ने, पीडितहरूलाई डन्डा बर्साउने, पीडितहरूलाई ढकेल्दै खोल्सामा हाल्ने, यसरी जनता विरुद्ध ज्यादती गर्ने दुष्टहरूले कम्युनिस्ट पार्टीको आवरण किन भिरिरहेका छन्? भारत भ्रमणबाट फर्केर आइसकेपछि नागरिकता विधेयकलाई सर्वोच्च अदालतबाट जगाउने काम गरियो। सर्वोच्च अदालतले अन्तरिम आदेशबाट प्रमाणीकरणलाई कार्यान्वयन नगर्नु भनेर रोकिएको थियो। त्यो रोकिएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्ति गरियो। प्रधान न्यायाधीशको नियुक्ति लगत्तै यो नागरिकता विधेयकलाई प्रमाणीकरण ठिक भनेर निर्णय गराउने काम भयो। यसबाट स्पष्ट हुन्छ प्रचण्ड नेतृत्वको सरकार कता जाँदैछ। संसदको रोस्ट्रममा उभिएर प्रधानमन्त्री प्रचण्डले भन्नुहुन्छ, मैले रासायनिक मलको अभाव यो वर्ष हुन नदिने व्यवस्था मिलाइसकेको छु। भारतबाट मल आयात गर्ने व्यवस्था सबै मिलाइसकेको छु। देशभित्र रासायनिक मलको उत्पादनको व्यवस्था कहिले गर्ने प्रधानमन्त्रीज्यू? यसतर्फ तपाईको ध्यान कहिले पुग्ने? त्यसैगरी भारतबाट विषादीयुक्त तरकारीहरू, विषादीयुक्त फलफुलहरू, विषादीयुक्त खाद्यान्नहरू आइरहेको छ। भारतबाटै आयात गरेर नेपाली जनताले खाद्यान्नमा, फलफुलमा, तरकारीमा जीविका गुजार्नुपर्ने कहिलेसम्म प्रधानमन्त्रीज्यू? तपाईले भारतको निम्ति राजनीति गर्दै हुनुहुन्छ कि नेपाली जनताको निम्ति? भारतबाट पेट्रोलियम पदार्थ आयात गरिरहनु भएको छ। नेपाली जनतालाई पेट्रोलियम पदार्थमा पनि ढुक्क गराइरहनु भएको छ। भारतबाट पेट्रोलियम पदार्थमा निर्भर हुनुपर्ने कहिलेसम्म प्रधानमन्त्रीज्यू? यो तपाईको कम्युनिस्ट आवरणको सरकार हो कि अरू कसैको सरकार हो? भारतले विद्युत उत्पादन गरिदिने भएको छ। देशका सबै नदीहरू भारतको कब्जामा पुगिसकेको छ। 10,000 मेगावाट विद्युत भारतले खरिद गरिदिनु भएको छ। हामी ढुक्क भएर बसौँ। अब भारतले यो देशमा झिलिमिली गराइदिने भएको छ। भारतले विद्युत उत्पादन गर्ने, भारतले खरिद गरिदिने, अनि प्रचण्डजी प्रधानमन्त्री बनेर यो देशको शासक बनिरहने, गाउँले जनताका टाउकामा डन्डा बर्साइरहने, गाउँले महिलाहरूलाई यसै गरी लछार पछार गरिरहने, यही हो प्रचण्ड राजको असली वास्तविकता। भारत आफैले निर्माण गरेको विद्युत परियोजनाबाट उत्पादित विद्युत बाहेक भारतले अन्य कुनै पनि राष्ट्रले लगानी गरेर उत्पादन गरेको विद्युत खरिद नगर्ने भनेर राष्ट्रिय नीति बनाएको छ। उसको त्यो राष्ट्रिय नीतिमा नेपाल लम्पसार पर्ने कि विकल्प सोच्ने? विकल्प सोच्न सकिँदैन भने यो देशको हित कसरी हुने हो? यो देशको समृद्धि कसरी हुने हो? यो देशका जनताले सुख कसरी प्राप्त गर्ने हुन्? यसतर्फ गम्भीर भएर राजनीतिक दलका नेताहरूले सोच्ने कि नसोच्ने? प्रधानमन्त्री प्रचण्डले आफूलाई भारतीय शासकहरू सामु लम्पसार बनाएर आइसक्नु भएको छ भन्ने कुरा यी सबै दृष्टान्तहरूले दिइरहेका छन्। किन कम्युनिस्ट पार्टीको आवरणमा राजनीति गरिरहेका छन् यस्ता दुष्टहरूले? कम्युनिस्ट पार्टीको आवरणमा राजनीति गर्नु देशको निम्ति दुर्भाग्य हो, जनताको निम्ति दुर्भाग्य हो। साँचो अर्थमा के हो कम्युनिस्ट आन्दोलन? मार्क्सवादले के निर्दिष्ट गरेको छ? यो विषयमा यस्ता दुष्टहरूलाई, यस्ता दुष्ट प्रवृत्तिका नेताहरूले नेतृत्व गरेको सरकारलाई खबरदारी गर्न ढिलो गरियो भने जनताको अझै दुर्दशा बढ्दै जानेछ। यो दुर्दशालाई अगाडि बढ्न नदिन राष्ट्रिय स्वाधीनताका पक्षधरहरू, जनताका पक्षधरहरू, समाजवादका पक्षधरहरू एक ठाउँ उभिएर यस्ता दुष्ट शासकहरूलाई, राक्षसी राजका शासकहरूलाई खबरदारी गर्न ढिलो गर्नु हुँदैन। आगे सबै राजनीतिक दलका नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।